दर्शक बिन म यति बेला बर्दिया जिल्लाको बडियाताल गाउँपालिका वडा नम्बर यो एक स्थित आइपुगेको छु। यो भैँसी भोकै छ भन्दै श्रीमान श्रीमती घाँस काट्न गएका थिए, तर घाँस काट्दै गर्दा श्रीमानले श्रीमतीलाई नै काटिदिएको घटना बाहिर आइसके भन्दा पश्चात म यो घटनास्थलमा आइपुगेको छु। यही घर हो, यही घरमा बस्नुहुन्थ्यो 50 वर्षीय कृपाल सुनार र उनकी श्रीमती केशु कुमारी बिक, र यही घरमा बस्दै गर्दा उनका श्रीमानले जुन यो भैँसी र बाख्राहरू छन् यो घरमा चाहिँ उनकी बुहारी र बुहारी भन्दा पछि नातिनी मात्रै बस्छन्। दुईवटा छोराहरू चाहिँ भारतमा रोजगारीको सिलसिलामा चाहिँ जानुभएको छ, अहिले स्थानीयहरू चाहिँ यहाँ जम्मा हुनुभएको छ। जहाँ चाहिँ श्रीमानले चाहिँ घाँस काट्ने बेलामा चाहिँ श्रीमतीलाई नै काटेका थिए, त्यो काटेको ठाउँतर्फ हामी जाँदैछौँ। यो म प्रत्यक्ष लाइभमा छु, यति बेला चाहिँ 200 जनाभन्दा धेरैले चाहिँ लाइभ हेरिराख्नु भएको छ, भिडियो सबैले सेयर गरिदिनु होला। जहाँ चाहिँ यहाँ घरभन्दा पछाडिपट्टि झन्डै 500 मिटर टाढा छ, अहिले स्थानीयहरू पनि आउनु भएको छ। अगाडि जान्छौँ हामी।